खोला सरसफाइ अन्तर्गत यहाँ अहिले विष्णुमती खोलामा है सरसफाइ गरिराखेको छ आजको दिनमा चाहिँ यति धेरै हेर्नु त बाटोहरू ल खोलामा अहिले चाहिँ ढलमा परिणत भइरहेको खोला अब सरसफाइ हुँदैछ हेर पहिलेदेखि यो खोलाको स्वरूपमा आउँछ माथिदेखि सफा गर्दै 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 तल अस्ति पनि काली माटी पुलमा पनि सफा गरिएको थियो कट अहिले आज चाहिँ यहाँ शोभा भगवतीको अगाडि ठ्याक्कै मन्दिर अगाडि सफा गरिरहेको छ यसरी इस्का भेटर लगाएर एकदम दुर्गन्धित बनाइरहेको छ क्या ढल मिसाएको भएर खोला है यतिको पानी बग्ने भयो भने चाहिँ धेरै सफा हुन्थ्यो यता माथिबाट अलिकति पानीको बाँध चाहिँ बढी छ होइन विष्णुमती खोला है सरसफाइ जो अब सुरु भइरहेको छ केही समय पछाडि अलिकति सफा देख्न पाइन्छ होला यहाँ माटोहरू है यो झारपातहरू हटाएपछि त केही न केही यसको स्वरूप चाहिँ बदलिन्छ नै पक्कै पनि केही न केही बदलिरहेको छ क्या त्यो खोलाको किनारमा भए पनि होइन यहाँ यो लुती अजिमा पार्क भनेर यहाँ पार्क पनि एउटा बनिरहेको छ है अरू लगाएर यसमा एक्सर्साइज गर्ने सामानहरू पनि राखिरहेको छ जो मान्छेहरू यो पार्कमा आएर यसो घुम्ने होइन रमाउने समय बिताउने बालबच्चाहरू लिएर आउँदाखेरि बालबच्चाहरूलाई पनि यसो रमाइलो हुने त्यो स्थिति चाहिँ निर्माण गरेको छ त्यो वातावरण चाहिँ एउटा निर्माण गरेको छ यहाँ चाहिँ तर यो खोला अब जसरी दुर्गन्धित छ यसलाई चाहिँ अलिकति यो दुर्गन्ध मात्रै हटाउन सक्यो भने यो पार्कमा आएर यसो बसेर आनन्द लिन चाहिँ सकिन्छ है राम्रोसँग सरसफाइ क्रम कार्यक्रम जुन भइरहेछ एकदम निकै उत्साहका साथ सबैजना एकदम हेरिरहनु भएको छ सबैलाई एकदमै चासोहरू छ यो चाहिँ सरसफाइ गरेकोमा सबैजना खुसी नै छन् यो सरसफाइ भइरहेको बेलामा चाहिँ अब भेलबाडी एकदमै रोकिएर नआउला कि घर र जाला पानी होइन भेटेपछि यसरी सफा गर्दाखेरि चाहिँ होइन त पानी होइन दुर्गन्धहरू सट्ट बगेर जान्छ नि यसपालिको भेलबाडी चाहिँ अलिक राम्रैसँग पक्रा